जङ्गलमा बस्ने बाघलाई अब 81 मानव क्षति पुरायो भनेर समाउनु पर्दाखेरि नै अलिक दुःख चाहिँ लाग्छ, किनभने जङ्गलमै रमण चिज हो त्यो। बाघको संख्या 10 वर्षमा दोब्बर बनाउने एक मात्र देश बनेर नेपालले अन्तर्राष्ट्रिय ख्याति कमाएको छ। बाघ संरक्षणका लागि सिकारीको निगरानी र नियन्त्रण मात्रै पर्याप्त थिएन। मानिसलाई आक्रमण गरी समुदायमा त्रास फैलाउने बाघलाई समातेर सुरक्षित स्थलमा राखी मानव र वन्यजन्तु बीचको द्वन्द कम गर्नु पनि जरुरी थियो। यो कथा राष्ट्रिय प्रकृति संरक्षण कोषका ती साहसी वन्यजन्तु प्राविधिकहरूको हो जो आफ्नो ज्यान दाउमा राखेर बाघ समाउँछन् र मानिसको मात्र नभई बाघकै पनि ज्यान बचाउँछन्। हेलो बिस्नाई, भर्खरै यहाँ बाघको लोकेसन आएको छ। ए हो, हामी पनि यहाँ रेडियो अवस्थामा छौँ, तपाईँ आउनु पर्यो, त्यसभित्र त लाग्नु पर्यो है त दाइ। ल म आइहालेँ। मेरो नाम चाहिँ विष्णु बहादुर लामा हो। विगत 29 सालदेखि नै वन्यजन्तु प्राविधिकको रूपमा काम गर्दा आएको हुँ। 30 सालतिर राईले काम गर्नुभयो, त्यसपछि म आएँ। म चाहिँ 32 सालदेखि चाहिँ कन्टिन्यू चाहिँ भयो। स्थानीय जुन नजिकका मान्छेहरूलाई राखेको थियो उनीहरू चाहिँ डरायो। अब बाघदेखि पनि डराउने, गैँडादेखि पनि डराउने, हात्तीदेखि पनि डराउने। तिम्रो आफ्नो मान्छेहरू छ भनेदेखि लिएर आउनु भन्नुभयो कीर्तिमान तामाङले। अनि मैले चाहिँ अनि पहिला प्रथममा अनि भाइले लिएर आएँ। हामी हात्ती तयार गर्न जाँदैछौँ। बुवा चाहिँ रात दरबारभित्र चाहिँ सिकारीमा जाहिर खानु भएको रहेछ। त्यो बेलामा चाहिँ मेरो बुवाको तलब चाहिँ 45 रुपियाँ थियो अरे। बुवाले चाहिँ हामीलाई सिकाउनु भयो, यो जनावरको पाइला यस्तो हुन्छ, यो जनावरको पाइला यस्तो हुन्छ। हात्ती सबै जान्छ, सबैटा कसेर जान्छ, वरिपरि गएर बस्नु पर्यो। बाघ चाहिँ यहाँ नजिकै हाम्रो कलर अनुसार 600 मिटर टाढा छ होइन। त्यो गैडा होटेलको अलिकति अगाडिपट्टि घुम्रे तरेर खोलाको छेउमा छ। बाघ देखेपछि हात्ती लखट्ने होइन, त्यो डाट गर्ने मान्छे छ, त्यो मान्छेलाई खबर गर्ने, उभिरहने, बाघको नजिक जाँदै नजाने, देखेर टाढै बस्ने र डाट गर्ने मान्छेलाई डाट गर्न दिएपछि मात्रै अनि अरू काम गर्नुपर्छ है। बरु उतापट्टि जानु नदिने, उतापट्टि त्यहाँनिर जानु नदेऊ। डराउने हात्ती छ भने चाहिँ बरु ब्याग भइहाल्ने। तीर्थ डिस्टेन्स हेर त, कुनबाट डाट गर्ने हो तिमी? म उसो प्रगति कलेज छ, ल प्रगतिमा जाँड ल। मेरो बुवा जो हर्कमल लामा चाहिँ उहाँ चाहिँ अब अहिले रिटायर हुनुभयो। उहाँले चाहिँ मलाई अब 2000 चाहिँ हेल्परको रूपमा बाटो देखाउने काम गर्नुभयो। कसरी हिँड्ने जङ्गलमा हिँड्दाखेरि के गर्नुपर्छ, आफ्नो दायाँ बायाँ वरिपरि पाइलादेखि ल्याएर वन्यजन्तुहरूको खुर्सीको चिनाहरूदेखि ल्याएर पनि हेर्नुपर्ने रहेछ। हो त्यस्तो कुराहरू बुवाहरूले गरेको देख्दा म त पछि अब सामानहरू बोकेर होइन बुवाले त्यो ल्याऊ यो ल्याऊ भनेर दिने। मैले 10 वर्ष डाट गर्न सुरु गरेँ। सुरुमा डाट गर्दाखेरि चाहिँ मैले गाडालाई गरेको, गाडालाई गर्दाखेरि चाहिँ जोस राम्रै भयो होइन। त्यहाँदेखि चाहिँ अनि बिस्तार बाघलाई चितुवालाई, बाघलाई चितुवालाई, हात्तीलाई गरेर डाट सुरु गरे मैले चाहिँ। कलर लाउने रिसर्च गर्नेदेखि लिएर यो समस्या दिने बाघहरू समाउँदाखेरि जस 3 दर्जन जतिलाई चाहिँ जस डाट गरे हामी। भर्खर निस्केर आएको छौँ, अब 12 बजे फाल्यो भने फाल्यो, फाल्यो भने अब हामी उतै आउँछौँ अलिक। ल ल, म बाघ चाहिँ भेट्न चाहिँ भेट्यो, भेट्यो पनि तर हामीले चाहिँ बाघ झाडी धेरै झाडी भएको र हात्ती जान नसकेको भएर बाघलाई चाहिँ हामीले समाउन सकेन। पानी पनि पऱ्यो, त्यहाँबाट पछि हामीले फर्केर चाहिँ अब क्याम्पतिर आयो, अफिसतिर आयो। बाघ कहाँ छ भनेर थाहा पाएपछि अनि पछि फेरि जान्छौँ त्यो ठाउँलाई हेरेर, अनि बाघलाई चाहिँ नियन्त्रणमा देखाउँछौँ।
अहिले त तुरुन्तै हेर्नुहोस् त अब त्यो त्यस्तै ठाउँ पर्नुपर्छ होइन राम्रो ठाउँ एकै दिनमा समाइन्छ ढिलोमा अब लगभग कहिलेकाहीँ एक हप्ता पनि लाग्छ कहिलेकाहीँ त्योभन्दा बढी पनि लाग्छ हेर्नुहोस् अब खोज्नु पऱ्यो उन्नाइस सय चौरानब्बे पन्चानब्बेमा त यो निकुञ्जको खोला नाला कुना काप्चा एउटा पनि नछोडिकन हिँड्यौँ पानी खाना नपाएर गैँडाले पिसाब गरेको ठाउँको पोखरीको पानी चट्ट खाइयो अनि डगार आउँदाखेरि अनि त्यो कोक खाएर ऊ भए जस्तो त्यस्तोसँग पनि भयो शरीरमा पाट एउटै मिल्यो भने चाहिँ अनि यिनीहरूको चाहिँ पुच्छार अथवा फेस मार्क अथवा खुट्टाको हेरेर पनि हामीले अब फरक छुट्याउँछौँ अनि भर्खरको चाहिँ यस्तो कलरहरू हुन्छ रातो अलिकति गाढा कलर हुन्छ अनि बुढोहरू चाहिँ फुस्रो हुन्छ हेर्नु अहिलेसम्ममा लगभग मैले चाहिँ अब बाघ रिसोर्सको लागि चाहिँ 50 जति समातेर रेडियो कलर लगायो होला अनि त्यसपछि मान्छे मारेको लगभग 50 होला अब घाइते हुने घाइते भएर चाहिँ गाउँतिर नजिकतिर आउने अनि औषधि उपचारको लागि त्यस्तो लागि 50-60 गरेर चाहिँ अब बाघ चाहिँ धेरै नै समाते हेर्नु 36-37 सालदेखि चाहिँ सुरु गरेँ होला मैले बाघ डाट गर्न त्योभन्दा अगाडि त हाकिम साहब सरहरूले नै गर्नुहुन्थ्यो हामी चाहिँ खालि अब बाघ कहाँ छ पाडा बाँध्ने बाघले खाएको खाएन भन्ने हेर्ने भन्छन् हामीलाई साथीहरूले यो जङ्गलीहरू हो यिनीहरूलाई जनावरले पनि केही गर्दैन यो जङ्गली हो अब उनीहरू राजनीति कुरो गर्छ हामीलाई चाहिँ त्यो राजनीति कुरो पढेको मन पर्दैन तिनीहरूलाई जङ्गली कुरो मन पर्दैन वन्यजन्तु गाउँ गाउँतिर गयो अथवा बाघै होस् अथवा कुनै चिज गयो भने पहिला त मलाई नै फोन आउँछ सर भाइलाई आउँछ अथवा मलाई आउँछ विष्णु नागरिकन त्यो बाघ समाउनै सक्दैन भन्छ नि उनीहरूले त बाघको काम हो मूर्ख छ फेरि केही हुने हो कि डर त हुन्छ नि त्यो अगाडि नै छर्यो बाघ क्या हाम्रो त्यो उतबाट त्यो ग्रासल्यान्डमा के काममा बिहानै हिँड्दाखेरि त एकदम डर लाग्छ कि बिहानै जानुहुन्छ नि अब बाघसँग जमाउन भन्ने सायद मन हुँदै नै हुन्छ अब दुईजना हुनुहुन्छ उहाँ विष्णुमा अब मेरो ठुलो हुनुहुन्छ उहाँहरूको कारणबाट चाहिँ म एकदम उनै साथी भएँ फोर नाइन फोर फाइभ वान एट 850 मिटर साउथ वेस्ट अहिले पनि 800 पहिला चाहिँ साउथ इस्टमा 850 थियो त्यही बेलामा चाहिँ यस्तो अहिलेको जस्तो जिपिएस पोइन्टको थिएन भिजिएप थियो फ्रिक्वेन्सी लगायो अनि त्यहाँबाट खोज्दै हात्तीमा गयो म्यापमा हेरेर बाघ यहाँनिर छ भने चाहिँ हामीले पोइन्ट दिन्छौँ 2-3 कम्पासले पछिल्लो समयमा नयाँ आगो चाहिँ होइन यो चाहिँ टाइगरको नाम चाहिँ यो टेल इन्जेट भन्छ यो चाहिँ यो ग्यासद्वारबाट हान्छ होइन यो सिलिन्डर भयो यसमा चाहिँ हावा हाल्दाखेरि यो यसरी जान्छ यसरी कुछ गऱ्यो यो तर अब यो रेडी भइसक्यो यो चाहिँ लग हो यो यसको सिरिन चाहिँ अलिकति यो प्लास्टिक हुन्छ र यो चाहिँ प्रेसर जाने भएर जनावर लाग्दाखेरि चाहिँ नदुख्ने भएर चाहिँ जनावर त्यति थाहा पाउँदैन त्यति भाग पनि टाढो छ बाघहरूको फेरि कस्तो भन्दा बुढो भएपछि उनीहरू लखेटिन्छन् क्या नयाँ आउँछ ऊ एउटा एरियामा नआएर बसेको हुन्छ उसको एरियामा अर्को नयाँ बाघ आएपछि जो हार्छ ऊ बाहिर निस्किन्छ प्रायः त बुढोहरू नै हो हार्ने लगभग 4-5 वर्षको ग्याप हुन्छ उनीहरूको जेनेरेसनमा त्यो एक जेनेरेसनको बाघहरू उनीहरू त अनि सँगसँगै बुढो हुने भयो त्यसले गर्दाखेरि चाहिँ नि त्यो एक जेनेरेसन बुढो भएर बाहिर निस्किँदाखेरि चाहिँ नि त्यति बेला चाहिँ द्वन्द्वहरू अलिक पिक हुने हो कि 4-5 बाघसम्म त्यो हारहारी एउटै उमेरकोहरू के सबै बुढो भएर उमेर खाइसकेको बाघहरू समातियो कि गुड मर्निङ क्याप सर टाइगरलाई क्याप्चर गर्ने एउटा हाम्रो टोली यहाँबाट चाहिँ मुभ भइसकेको छ हाम्रो यही एजेन्सी हामी सार्न पछाडि समात्यो भने यसलाई अब यस्तो क्याप्टिभमै राख्ने हो किनकि बुढो पनि बुढो भइसकेको कुनै जनावरलाई पनि हामीले रेस्क्यु गर्नु पर्दाखेरि चाहिँ अब अलिकति रिस्की चाहिँ रिस्की नै छ होइन सबभन्दा खतरा भनेको अझ यस्तो मान्छे खाने बाघलाई चाहिँ सुहाउनु पर्दाखेरि भन्छ अलिक खतरै हुन्छ
बाघ चाहिँ अब कहिले उफ्रेर आउँछ आधी मात्रै चढ्न खोज्छ कुनै मान्छे तर्सेर खस्यो भने त त्यो त एकदम खर्सी नै भयो त्यसमाथि बाघले चाहिँ समातेर लग्यो भने चाहिँ त्यो मान्छे भेट्न पनि गाह्रो हुन्छ सबभन्दा इम्पोर्टेन्ट भनेको डाइने हाट भनौँ के भनौँ भनेको हात्ती नै हो कि इम्पोर्टेन्ट मान्छेले ढपाएर बाघ समातिन्न तिनचोटि झन्पिसक्यो बाघले माडीमा पनि झम्टेको तर भित्ले बचायो अब अस्ति पनि यहाँ हात्ती नभएको भए त मलाई टानेर लाग्थ्यो कामको सिलसिलामा त झम्टिहाल्छ अब देखिन्न झाडीभित्र हुन्छ देख्नुभयो होला कति सानो घाँसमा लुक्छ अब एनिमल जतिको जम्मैबाट म जस बाँचिसकेछु अलिकति अनुभव हुँदै गर्छ नि कहिले काहीँ प्राविधिक रूपमा गडबड हुन्छ कहिले अब डाड गर्दाखेरि औषधि पास हुन्न कहिले चाहिँ झाडी हुन्छ झाडीमा चाहिँ अब बाघ बसेपछि झाडीमा डाड गर्नु पर्दाखेरि कहिलेकाहीँ त्यो सिरिन्जहरू पनि अब कहिलेकाहीँ झाडीले रोक्ने अवस्था हुन्छ कहिले भिड लाउँदाखेरि मिस्टेक हुन्छ अब त्यो भनेको भइरहन्छ सबै कुरो चाहिँ प्रफेक्ट हुँदैन झापै त्यहाँ हान्न पाउँदैन त्यो डाड डाड भन्ने चिज चाहिँ चाहे गाडा होस् चाहे बाघ होस् चाहे हात्ती होस् चाहे चितुवा होस् होइन जुनै चिजको पनि यस्तो पाहाड एकदम मसल बडीहरू हेरेर होइन जहाँ मासुको भाग छ हो त्यस्तो हेरेर टाढ गर्नुपर्छ जङ्गलमा अशक्त अथवा घाइते असहाय अशक्त जनावरको बारेमा जब हामीलाई इन्फर्मेसन आउँछ हामी चाहिँ त्यो ठाउँमा जान्छौँ गइसकेपछि जनावरको अवस्था कस्तो छ तत्काल त्यहीँ उपचार गरेर त्यहीँ छोड्न सकिने अवस्था छ भने हामी त्यो गर्छौँ त्यसलाई चाहिँ हामी यता ल्याउँदैनौँ एकदमै अशक्त एकदमै बिरामी जो चाहिँ वाइल्डमा फेरि छोडेर सर्भाइभ हुन सक्दैन त्यसलाई चाहिँ उपचार आवश्यक छ भन्ने लागेपछि हामी त्यो जनावरलाई चाहिँ यहाँ हाम्रो वन्यजन्तु अस्पतालमा ल्याउँछौँ जनावर पनि चाहिन्छ मान्छे पनि चाहिन्छ बाघलाई चाहिँ हामीले जसरी पनि बचाउनुपर्छ बाघ चाहिँ त्यो सिमरनीको छेउमा रहेछ सबैजना चाहिँ त्यता लाग्नु पऱ्यो है दाइ अब यो बाघलाई हामीले शुक्रबारदेखि फलो गर्दैछौँ अलि बुढो बाघ भएको भएर अलिकति हिँड्न सक्दैन अलि हिँड्नलाई चाहिँ अलिक ढिलो हिँड्छ यो ओपनतिर बसौँ के ओपनतिर यतातिर बस्नुहुन्छ अब यिनीहरूले भिड लाउँदै गर्दाखेरि बाघ दाइँ बाई पनि जान सक्छ के हो त्यही त नि तपाईँ त बस्नु कुमार दाइ त बस्नु बाघ आउने अब यसै पश्चिमतिर होला म गाउँतिर छेक्छु टिका पूर्वतिर छेक्छ पश्चिमतिर तुल्छु गाडो गर्ने मान्छे पश्चिममा हुन्छ म सिमरेनीको गेटमा हुन्छु भिजाइसकेपछि फेरि एक घन्टा भिड हेर्नुपर्छ है हेर्नुपर्छ भिड हेर्ने बेलामा रुख पनि हेर्ने गाडो गर्ने बाघको हकमा चाहिँ हामीले सबभन्दा धेरै प्रयोग गर्ने औषधि भनेको मेडिटोमेडिन र केटामिन भन्ने दुईवटा औषधिको कम्बिनेसन चाहिँ हामीले युज गर्छौँ बाघको नर्मल वेट 200 केजी हुन्छ एक्ज्याक्ट क्यालकुलेसन गऱ्यो भने साइड इफेक्ट चाहिँ एकदम कम हुन्छ एकदम घना जङ्गलमा बसेछ भने त्यो सेटलाइटले काम नगरेर त्यो पोइन्ट फाल्दैन अनि त्यो नफालेपछि गाह्रो पनि हुन्छ कहिले अब घन्टौँ रुखमा बस्नु पनि हुन्छ कुमरुज मध्यवर्ती सामुदायिक वनमा चाहिँ घटनाको हिसाबले अलिक बढी नै बाघको आक्रमण मृत्यु भएको अवस्था छ यही साल नै 5 जति बाघबाट आक्रमण भयो 3 त मृत्यु नै भयो 2 त घाइते भएर उपचार भइरहेको छ 1 ठिक भइसक्यो 1 अहिलेको हालसम्म उपचार भइरहेको छ जो पीडित हुनुहुन्छ जसलाई खाएको छन् उसका आफन्तहरू छरछिमेकीहरू सुरुको अवस्थामा त अलिक आक्रोशित नै छन् हिजोको अवस्थामा उजाड थियो त्यो अवस्थामा चाहिँ हामी आफैले लगाएको वन अब अहिले चाहिँ यहीँ आएर बाघले खाँदाखेरिको अवस्थामा चाहिँ अलिकति आक्रोश चाहिँ छन् र अहिले
यो बाघ संरक्षणको हिसाबले त उहाँहरू यति लागिरहनु भएको छ. बाघले आक्रमण गरेर मृत्यु भयो अथवा घाइते हुने बित्तिकै एनटिएनसीको प्राविधिक टोलीहरू आउने र त्यो बाघलाई नियन्त्रण गर्ने. मान्छे हामी भने बाघलाई चाहिँ दिने नाम चाहिँ खतरनाक, हिंस्रक, म्यानिटर भन्छौँ, आदमखोर, यस्तो यस्तो शब्द चाहिँ मलाई चाहिँ नि पर्सनली युज गर्न मन लाग्दैन. औषधि लगे लखिरहेछ, त्यही भएर अब यो आफ्नो सुले गएपछि लगाउने, अब अलिकति छोडिदिने. जङ्गलमा अचानक भेट हुँदा त्यो परिस्थिति हेरेर जनावरले रियाक्ट गर्ने न हो. कोही हुन्छ अब खतरा महसुस भयो भने भाग्ने, कोही हुन्छ लुक्ने, कोही एक दुईवटा चाहिँ नि अब खतरा महसुस भयो भने रिसाएर झ्याम्मा हानिदिने. समस्या दिने बाघहरूको हामीले नियन्त्रण गर्दा सबैभन्दा त्यसको पहिचान गर्छौँ र हाम्रो अध्ययनले के देखाएको छ भने सबै बाघहरूले समस्या दिँदैन. जम्मा पपुलेसनको 5% बाघहरूले मात्रै मान्छेलाई दुःख दिने अथवा पशुवस्तुहरू चाहिँ क्षति गर्ने गरेको पाउँछ र त्यस्ता बाघहरूको पहिचान भइसकेपछि हामीले त्यसलाई बेलैमा नियन्त्रणमा लियौँ भने बाघबाट हुने जुन द्वन्द्व छ त्यसलाई चाहिँ धेरै मात्रामा कम गर्न सकिन्छ भन्ने देखाएको छ. त्यो कारणले गर्दा हामीले समस्याग्रस्त बाघहरूलाई बेलैमा नियन्त्रण लिने चाहिँ प्रयास गर्छौँ.